ल कमल सर हजुर सर तलतिर के भइरहेछ यसो तलतिर बिउँ राख्ने कार्यक्रम भइरहेको छ। अँ, किसानहरूले आज मजाले आफ्नो अँ, खेतबारीमा हजुर त्यो बेड हिलाएर बिउँ राख्ने प्रक्रियामा हुनुहुन्छ। ए एकछिनपछि बेर्ना बिउको बनाउँदैछन् होइन बेर्ना हजुर बेर्नाको लागि खेत तयारी गर्दै होइन। हजुर अनि यो प्रविधि तपाईँले कस्तो लाग्दैछन्? यो एउटा परम्परागत प्रविधि हो सर। एकदम यसलाई अर्ग्यानिक प्रविधि पनि भनिन्छ, किनभने यो हजुर पहिलेदेखि खेती गर्दै आएको एउटा प्रविधि हो। त्यो प्रविधि दिगो हुन्छ, यसले दिगो हुन्छ माटोको उर्वरा शक्तिलाई हजुर राम्रो बनाउँछ, नष्ट गर्दैन। जस्तै आधुनिक प्रविधि मेसिनहरू ट्र्याक्टरहरूले हामीले खेतीपाती गर्दा माटो हजुर टाइट हुने, माटो हजुर बिग्रिँदै जान्छ। त्यही यो प्रविधिलाई एकदम राम्रो छ दिनकाली। यसमा माटोमा भएका केही गुड ब्याक्टेरिया अथवा गुड खालका जुन हुन्छ नि त्यो जस्तै गड्डेौलाहरू होइन त्योहरू धेरै मर्दैन होइन। हजुर त्यसले गर्दाखेरि माटो पनि मलिलो बनाउने, खुकुलो हजुर बनाउने, राम्रो बनाउने, उर्वरा शक्ति बढाउने हजुर इत्यादि विभिन्न किसिमका कुराहरू त्यस्ता खालका होइन जीवाणुहरूलाई बचाउने प्रविधि पनि हो होइन। हजुर अब त्यो अब अहिलेको होइन एडभान्स टेक्नोलोजीबाट अब जस्तै होइन ट्र्याक्टरबाट खेत जोत्दाखेरि अहिले त्यो चाहिँ अलिकति एक हिसाबले चाहिँ मासिन्छन् है हजुर होइन। तर यहाँको चाहिँ मलाई एउटा कुरा चाहिँ एकदम ठिक्क लाग्यो, जस्तै तलतिर पनि बेर्नाको लागि तयारी गरेछन् होइन फिल्ड। यसमा चाहिँ पातहरू राख्ने, मजाले टम्म पानी भरेर यसलाई सडाउने एक हजुर हप्ता। अनि त्यसपछि यो अहिले चाहिँ यो के भइरहेछ भन्दाखेरि जोत्ने मलिलो होइन हुन्छ। जोत्ने यो एउटा अर्ग्यानिक खेतीको उदाहरणका रूपमा लिन सकिन्छन् होइन। हजुर यहाँ चाहिँ झन् यो गाई के भन्छ यो गोरुबाट हलोबाट होइन खेत जोत्ने आजभोलि चाहिँ दुर्लभै छन् होइन। तराईतिर त यो त उ भइसक्यो। ल हुँदै गइसक्यो। यहाँको लागि चाहिँ यो एउटा अहिले चाहिँ छँदैछ होइन। ल आजको हाम्रो यो संवाद हजुरसँग कमल सरसँग होइन रमाइलो भयो। ल यो हाम्रो यो सुर्नायाको यो खेतहरू हेर्नुहोस् तपाईँहरू, क्या मजाको खेतहरू रहेछन् है। र यहाँका खेती यही तरिकाबाट हुन्छ। हस् धन्यवाद।